पऱ्यो भने झोला खोल्नु सामानले अवश्य हामी पूर्वी नेपालको खोटाङ जिल्ला अवस्थित हलेसी महादेव मन्दिर पछाडि अर्को हामी पुग्नै पर्ने ठाउँ तुवाचुङ। किराँत इतिहास र किंवदन्ती अनुसार राईहरू यस ठाउँबाट उत्पत्ति भएको भन्ने भनाइ छ। हाइवे बाटोबाट करिब 15-20 मिनट हिँडिसकेपछि हामी यो माथि सुन्दर ठाउँमा पुग्न सकिन्छ, जहाँ किराँत सभ्यता अनुसार तयामा, खियामा र रेसा गुफाको हामीले चाहिँ यहाँ शालिक देख्न सक्छौँ। सबैजनालाई सेवा अनि नमस्कार। मेरो भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत पनि छ र म चाहिँ अहिले खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिका अवस्थितको यो तुवाचुङ भन्ने ठाउँमा जाँदैछु। तपाईँहरू सबैजनाले भिडियो अन्तिमसम्म हेर्नुहोला र खोटाङ आउँदाखेरि हामी सबैले छुट्याउनु नहुने ठाउँ तुवाचुङ, हामी आज तुवाचुङ जाँदैछौँ र तपाईँहरू सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। र मलाई चाहिँ एकजना मलाई चाहिँ र यहीँको दाई, हाम्रो आदरणीय दाई पवन राई दाईले चाहिँ गाइड गर्दै हुनुहुन्छ र दाई र म चाहिँ हामी जाँदैछौँ। तपाईँहरू सबैजनाले भिडियो अन्तिमसम्म हेर्नु होला। हिँडेर चाहिँ आधी घन्टाको बाटो चाहिँ जानुपर्ने रहेछ। अब हामी त्यो बाटो लगभग हिँडेर एक घन्टादेखि आधी घन्टासम्म लाग्दो रहेछ, हामी त्यो ठाउँ जाँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला। दाईको बाइक यहाँ छ अनि यहाँदेखि यसरी उता जाने बाटो भयो, यो दिक्तेल बजारबाट आउने बाटो भयो भने त्यसपछि यो उता चाहिँ हलेसी जाने बाटो अनि यहाँदेखि मास्तिर चाहिँ तुवाचुङ जाने बाटो। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ तुवाचुङ जाने बाटो। अब हामी लाग्दैछौँ तुवाचुङ। खास चाहिँ यो भिडियो चाहिँ मैले हिजो चाहिँ जुन हामी हलेसी जाने दिन नै मैले यो भिडियो चाहिँ बनाएको, अनि ढिलो अलिकति लामो भिडियो हुन्छ भनेर चाहिँ आज मैले यो भिडियो पोस्ट गर्दैछु। अब यहाँबाट सिटी सिटी उकालो हिँडेर कति समय लाग्छ, यहाँदेखि हामी उकालो जाँदैछौँ। हाम्रो दाइ चाहिँ अगाडि गइसक्नु भएको छ। तपाईँ सर्टकटको बाटो आउनु भएको, तपाईँले गाह्रो हुन्छ भने नत्र पस्दै गर्नु, म गएर झर्छु दाइ। हजुर, होइन ए ल, मलाई चाहिँ उहाँले दाइले एक दिन चाहिँ पुरै होल टाइम दिनुभएको छ, यहाँले धेरै धेरै धन्यवाद। अब यो ए त्यो साँच्चै अनि हाम्रो दाईको नै हिजोको भ्लग पनि भनेछु, दाईको पवन राई भ्लग सबैजनालाई सब्सक्राइब गरिदिनु होला। यति धेरै मलाई खोटाङमा आएर दाईले यति न्यानो स्वागत गरी एक दिन फुल टाइम दिनुभएको छ। उहाँको काम छोडेर चाहिँ, महत्त्वपूर्ण कामहरू छोडेर पनि मलाई यति धेरै सहयोग गर्नुभएको छ, म धेरै धेरै आभारी छु। र आज हामी चाहिँ हलेसी पुगेर आएको र आज यो अर्को भ्लगमा चाहिँ मैले खास हालेको, तर फेरि दाइले दुई दिन टाइम पार्ट टू हो यो चाहिँ, त्यही दिन हामी गएर आएको र आज अहिले पनि फेरि दाइले समय दिइराख्नु भएको छ। अब हामी माथि पुगेर फर्किन्छौँ। तुवाचुङ नगरपालिकामा समेत गएर अनि हलेसीको भिडियो हेरिहाल्नु यहाँहरूले हिजो, अनि यो आजको चाहिँ तुवाचुङ जुन चाहिँ हाम्रो यो किराँतीहरूको उद्गम थलो पनि भनिन्छ, तयामा खियामा दिदी बहिनीहरूको जुन यो ठाउँ, यो चाहिँ पान बुन्ने ठाउँहरू छ, यहाँको पनि एउटा छुट्टै विशेषता बोकेको एउटा ठाउँ हो, त्यही भएर यता पनि जाँदैछौँ। अनि अर्को कुरा भनेको चाहिँ साथीहरू, मेरो नाम पवन राई हो, मेरो युट्युब च्यानलको नाम पवन राई ब्लग्स हो, करिना बहिनीको ब्लग्स हेर्नु जो जो हुनुहुन्छ सबैजनाले मेरो युट्युब च्यानललाई पनि माया गरेर सब्सक्राइब गरिदिनु होला। मैले विश्वास उहाँले तपाईँहरूले भिडियो हेर्दै गर्दा नि गरिदिइहाल्ने, किनभने यो भिडियो बनाउनुको दिन उहाँको एकदमै ठुलो भूमिका छ दाइको, उहाँले गर्दा नि तपाईँहरूले राम्रो राम्रो भिडियो
हेरिराख्नु पाउनु भएको छ, किनभने मलाई मात्रै यहाँको लोकेसन थाहा थिएन, दाइले आफ्नै साधनले मलाई विभिन्न ठाउँहरूमा पुर्याइराख्नु भएको छ। उहाँले मलाई चाहिँ एक दिन फुल टाइम दिनुभएको छ र सबैजनाले पवन ब्लग मैले मेन्सन पनि यहाँ गरेको छु, पवन राई ब्लग्सलाई चाहिँ सब्सक्राइब गरी सपोर्ट गर्नुहोला। अब हामी जाँदैछौँ माथि, अब बाँकी चाहिँ हामी माथि नै गएर हेर्नेछौँ, तब हामी सँगै। चलिरहेको छ साथी, मेरो पछाडि झोला चाहिँ बोकै हिँडिरहेको छु। यो ड्रोन सुट गर्न मिल्छ कि भनेर लिएर हिँडेको, तर ड्रोन सुटै मौसमले गर्दा अहिले एकदम प्रतिकूल मौसम भइरहेको छ, त्यही भएर ड्रोन सुट लिनु पाइरहेको छैन। अब हेरौँ, आज चाहिँ हामी करिना बहिनी र म चाहिँ योभन्दा अगाडिको ब्लग्स हलेसीको हेर्नुभयो, त्यसकै यो सेकेन्ड पार्ट हो। हलेसी तुवाचुङ नगरपालिकाको यो चाहिँ तुवाचुङ भन्ने ठाउँमा छौँ यतिखेर चाहिँ, जुन चाहिँ तयामा खियामा र रैसा कुलेको यहाँनिर चाहिँ उद्गम थलो, अझै विशेष चाहिँ तयामा खियामाको यहाँ चाहिँ जीवनचक्रहरू अथवा उहाँहरूको जीवन भोगाइहरूको सम्पूर्ण कुराहरू चाहिँ यहाँ देख्न सकिन्छ, देख्न पाइन्छ। परपूर्वकालमा चाहिँ के थियो भन्दाखेरि, तपाईँको चाहिँ यो कपडाहरू जसरी अहिले हामीले लगाउँछौँ, यो कपडाहरू नबन्दाखेरि चाहिँ तयामा खियामाले चाहिँ तान बुनेर तानबाट त्यो बुनेको कपडाहरूले नै हामी मानवले चाहिँ हाम्रो मानव शरीरलाई ढाक्ने कामहरू गर्थ्यौँ अरे। अनि यसलाई चाहिँ किराँतीहरूको अझै राईहरूको चाहिँ विशेष उद्गम थलो पनि भनिन्छ यहाँनिर। अनि यो चाहिँ अब परपूर्वकालमा त्यो एउटा चाहिँ हाम्रो यो हेरिटेज एउटा पहिलाको इतिहास त्यस्तो खालको छ। हाम्रो राई भाषामा रैसाकुले भन्छौँ। हामीले यहाँको भिडियोहरू हेर्छौँ र त्यस पछाडि त्यसो हुँदै हुँदै हामी चाहिँ माथि जानेछौँ। यहाँबाट हामी हेर्न सक्छौँ रैसा पुलले हाम्रो ढोक्नुपर्छ है रैसाकुले भनेको चाहिँ हाम्रो राई किराँत भाषामा चाहिँ तयामा नाना, खियामा बहिनी र रैसाकुले भाइ भनेर चाहिँ हामीले बुझ्न सक्छौँ। जुन चाहिँ उहाँहरू चाहिँ तिनजना नाना भाइ तुवाचुङ र हलेसी गुफा बस्नुहुन्थ्यो भन्ने आम किराँतमा एउटा एक खालको विश्वास छ। अब हामी यहाँदेखि माथि जाँदैछौँ। सुन्दर सतहदेखि 1500 माथि नै हाइट होला साथी, त्यति धेरै हिँड्नलाई मान्छेहरूले चाहिँ आधी घन्टा 45 मिनट भन्थ्यो, तर जुन तल रहेछ त्यो जुन रेसा कुलेको चाहिँ र हामी चाहिँ माथि जाँदैछौँ, त्यति धेरै नलाग्ने रहेछ समय, किनभने म हिँडिराख्ने मान्छे भएको कारणले हाम्रो दाइ अगाडि बिचरा हिँडिराख्नु भएको छ। म पछि यो ट्रेनहरू चाहिँ यहाँ चाहिँ के दाइ मान्छे बस्ने हो ए निर्माणको लागि बस्ने उहाँहरू यहाँ बस्ने यो छोरी जुन यो चाहिँ संरचना के को यो ए यो कम्पाउन्डको लागि हो यो चाहिँ यसरी कम्पाउन्ड चाहिँ तलदेखि बनाएको रहेछ है, त्यो कुहिरोले गर्दा आज एकदमै समस्या बनायो। ए उहाँहरू एक काम गर्ने मान्छे बस्ने ठाउँ हो, टेन्ट भएको रहेछ। यो कम्पाउन्ड चाहिँ यो मान्छे हिँड्नको लागि पछि खास के को यो चाहिँ यो वाल छ नि यहाँबाट 2 मिटरको ठ्याक्कै सिडी हुन्छ सिडी ए त्यो भिर यसको टपमा पनि यस्तो चुच्चो हुन्छ, सिसाहरू काँटियाहरू गाडेर मान्छे नचट्ने ए
त्यसको लागि चाहिँ यहाँबाट चाहिँ मान्छे नलडोस् भनेर. ए यता भिड छ पछाडि चाहिँ. ए ए ए त्यही भएर पो रहेछ है. म चाहिँ के को लागि मेरो उदयपुर उदयपुरबाट चाहिँ यहाँ यसो भिडियो गर्दै गर्दै हजुर. होइन ठिकै छ. अब अघि यहाँ भनेको म चाहिँ हलेसी पुगेर आएको अनि त्यही भएर नि जस राम्रो ठाउँ रहेछ यहाँ चाहिँ हजुर. तपाईँहरूले एकदम राम्रो चाहिँ अहिले निर्माण गर्दै हुनुहुँदो रहेछ. झन् अब पछि फेरि बनाइसकेपछि राम्रो बनाउनु होला. पछि फेरि म आउँछु. हजुर हजुर हुन्छ. यो माथि कहाँसम्म जानुपर्छ. ए तयामा रहेछ कुलेको चाहिँ तल भयो. माथि दिदी बहिनी तयामा खेमाको चाहिँ माथि हो. ए ए ए हुन्छ हुन्छ. यो मुनि चाहिँ निकै ठुलो भिड छ हो. भिड चाहिँ सबै ए गुराँसको बोटहरू पनि रहेछ नि है. यो ढुङ्गा कति ठुलो ढुङ्गा पो रहेछ. यहाँ त ठुलो ढुङ्गा पो रहेछ है. यो निकालेर उ गर्नु यसरी बनाइराखिएको रहेछ. म उदयपुरबाट. हजुर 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 उदयपुरबाट. उदयपुरदेखि धन्यवाद. अब यहाँनिर चाहिँ यसरी बनाइदिँदै रहेछ. यहाँ चाहिँ यो खन्दै खन्दै माथि उहाँहरूले पुर्याइसक्नु भएको रहेछ. हजुर तुवाचुङ डाँडा है. तपाईँको घर चाहिँ कहाँ हो. ए ओखलढुङ्गाबाट यहाँ काम गर्न आउनु भएको. ए तपाईँहरू सबैजना ओखलढुङ्गाको. ओखलढुङ्गा कुन ठाउँ. हजुर ए ओखलढुङ्गाबाट आउनु भएको. कति भयो यहाँ काम गर्न आउनु भएको. डेढ महिना भइसक्यो है. डेढ महिनाबाट तल्लोबाट काम गर्दै आउनु भएको. ए ए ए ए ल ओखलढुङ्गाको म धेरैजना आज भेटिसकेँ. ल चिन्जान भयो खुसी लाग्यो है. ल काम गर्दै गर्नु ल. अलिक होसियार भयो काम गर्नु होला. ए हुन्छ हस् ल हस् ल थ्याङ्क यू है त हस् ल. यहाँनिर चाहिँ यसरी बन्दै रहेछ ढुङ्गाहरू. यसरी उहाँले थप सुरक्षाको लागि चाहिँ यसरी बनाइँदै रहेछ साथी हो. अब तयामा खियामा चाहिँ यहाँ माथि भनेको रहेछ कुले भनेको भाइ भयो भने तयामा खियामा दिदी बहिनीको चाहिँ अलिक माथि छ त्यो ठाउँ पनि. म तपाईँहरूलाई लिएर जाँदैछु हाम्रो दाई. हजुर हजुर. अनि यहाँ चाहिँ तयामा खिया भनेको दिदी बहिनी हो. हजुर दिदी बहिनीहरू चाहिँ तानबुनमै उतापट्टि यहाँनिर गफ गरेर बस्ने ठाउँ. ए हजुर ल हामी चाहिँ अब यहाँ प्रवेश गर्दैछौँ भित्र. यहाँ अगाडि यसरी यहाँ लेखिएको रहेछ तर अक्षर चाहिँ अलिकति मेटिएको रहेछ पुरानो भएर होला. ल हामी अब तयामा खियामा भएको ठाउँ जाँदैछौँ है. त भिडियो तपाईँ सबैजनाले हेर्नु होला. र यहाँ खेप्चाकुपा भन्ने यहाँ भयो भने नाना तयामा यहाँ चाहिँ नाना तयामा यहाँ भयो. र त्यही तयामा तानबुने थान भनेर चाहिँ यहाँनिर यहाँ चाहिँ तयामा नाना भयो है. नाना तयामा भयो र यहाँ नाना तयामाको तानबुने ठाउँ भनेर तान चाहिँ दाई तानी हो. हजुर यो चाहिँ दिदी बहिनी बसेर तयामा र खियामा भला खुसारी गर्ने थान भनेर यहाँनिर तपाईँहरूलाई म अलिक नजिकबाट देखाउँछु. यहाँ थोरै यहाँ यो झार पनि पलाएको रहेछ. यस्तरी भात यस्तो यस्तो गरिदियो. ल ल यहाँ चाहिँ तपाईँहरूले देख्नुभयो होला यो किराँत सभ्यतासँग चाहिँ यहाँ ऊ छ. तयामा र खियामा भला खुसारी गर्ने ठाउँ यहाँनिर चाहिँ यसरी तपाईँहरूले यहाँ ढुङ्गा छ. यो चाहिँ सायद यसरी यता र उता दिदी बहिनी बसेर गफ गर्ने ठाउँ होला सायद. यहाँ यसरी बनाएको छ र तपाईँहरूलाई चाहिँ यसरी घुमाउँदा देखाउँदाखेरि चाहिँ यसरी वरिपरि चाहिँ यसरी यो वालले घेरिएको ठाउँ छ. यहाँ चाहिँ झन्डा पनि छ यहाँनिर. यो किराँत राईहरूको झन्डा भयो र यसरी यहाँ प्रवेशद्वार भयो त्यहाँदेखि. अनि यसरी वरिपरि चाहिँ यसरी वालले
यसरी घेरिएको छ यो भित्र चाहिँ, र दिदी बहिनी काम गर्ने ठाउँ यहाँ भयो, ए नानाको तान बुन्ने ठाउँ यहाँ भयो, यहाँ रेचाकुले हुप चिल्लिपा चाहिँ भाइ भयो है, रेचाकुप्पा भन्नाले यहाँ भाइ यहाँ भयो, यहाँ दिदी भयो भने दिदीले चाहिँ यहाँ काम गर्दै यहाँ तान पनि ठाउँ भयो। अलिकति भनाइमा मिस्टेक पनि हुनसक्छ होइन, म सुरुचोटि आएको भएको कारणले त्यति धेरै मलाई पनि थाहा छैन, तर तपाईँहरूले मिलाएर बुझ्नुहोला। र यहाँ चाहिँ दिदी बहिनी चाहिँ भलाकुसारी गर्ने ठाउँ भनेर चाहिँ यसरी लेखिएको छ। र अब चाहिँ पानी परिरहेको छ, मेरो मोबाइल यहाँ भिजिरहेको छ है, मैले चाहिँ यसरी यहाँ मोबाइलले पानी परिरहेको छ, भिज्दै भिज्दै भने भिडियो बनाइरहेको छु। र अब यस पछाडि चाहिँ हामी सिधै यो डाँडादेखि माथि जान्छौँ, त्यहाँ माथि के छ त अब तपाईँहरू सबैजनाले भिडियो हेरिराख्नु होला है, त्यहाँ माथि हामी जाँदैछौँ अब। र यो तपाईँहरूले देखिराख्नु भएको छ, यो चाहिँ ट्रेन चाहिँ यहाँ काम गर्ने मान्छेहरूको लागि यहाँ यो बनाएको रहेछ केही समयको लागि, यहाँ चाहिँ निर्माणको काम पनि हुँदै रहेछ। तपाईँहरूले माथि गएपछि भिडियो देख्नु सक्नुहुनेछ, र सबैजनाले भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। अब हामी केही छिनमै योभन्दा अलिकति माथि पुग्दैछौँ। यो जो छेउछेउको सिँढी चाहिँ यसरी यहाँ निर्माण भइरहेको रहेछ, यो छेउछेउको वाल चाहिँ जुन तलदेखि चाहिँ माथिसम्म चाहिँ यो कति मिटर भनेर चाहिँ ठ्याक्कै थाहा भएन, तर यहाँ यसरी निर्माण भइरहेको रहेछ। यहाँदेखि तलतिर साँच्चै के उहाँहरूले तल भिड छ भन्नुहुन्थ्यो, पुरा भिड रहेछ है साथी, अब कहाँ यहाँबाट झऱ्यो भने कहाँ पुग्ने हो थाहा छैन। र यो चाहिँ यहाँ पछि मान्छेहरू आउँदाखेरि चाहिँ यहाँ सुरक्षाको लागि चाहिँ यसरी छेउछेउमा चाहिँ यो निर्माण भइरहेको रहेछ। यता चाहिँ भिड छैन, यो साइड चाहिँ यहाँदेखि तलतिर चाहिँ रोड छ भने यो छेउछेउ चाहिँ यसरी एकदमै राम्रो काम गरिरहेको रहेछ अहिले। अब हामी जस्तो मान्छेलाई थाहा नहुनेलाई यस्तो कुहिरो लाग्ने रहेछ, यहाँदेखि झऱ्यो भने त पुर्लुङ्गा, यहाँ सनाखत खोज्दा पनि भेटिँदैन होला है चिनो बानो यहाँदेखि चाहिँ। र यसरी माथि निकै माथि नै छगेर हामी जाँदैछौँ। र तपाईँहरू सबैजनाले भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गर्नुहोला साथी हो। यो मेरो भुटानको चाहिँ यो मेरो यात्रा पहिलो यात्रा हो, केही दिनमै म फेरि चखिया सालपासिलो चाहिँ जाँदैछु। यहीँ यसरी निर्माण भइरहेको रहेछ एकदमै, यहाँ सामानहरू यहीँ राखेर कति सारिदिनु पऱ्यो बाटोमा रहेछ, ल यहाँनिर यस्तो झ्यालहरू पनि जस्तो पनि बनाइएको रहेछ, त्यहाँ पछि केही यहाँ लेख्नको लागि होला यसरी बनाइएको। यस्तो अब जाँदैछु म, यहाँ देखिरहेको छ सायद यो होला तयामा खियामा दिदी बहिनीको फोटो भनेको थियो, सायद यही हुनसक्छ। अब भिडियो हेरिराख्नु होला, हामी त्यहाँ पुगेर म नजिकबाट अझ भिडियो बनाउनेछु। यहाँ मूर्तिहरू जस्तो पनि छ, यहाँ केही हुनसक्छ, यहाँ यसरी बनाइएको छ तयामा खियामाको हामी सालिक देख्न सक्छौँ। यहाँ कपाल कोरिराखेको साइड के हुन्छ अथवा बाटेको ठ्याक्कै यो चाहिँ थाहा भएन होइन, यहाँ चाहिँ यसरी हामी यहाँ मूर्ति देख्न सक्छौँ हामी। यहाँनिर यहाँ रुख पनि रहेछ है, र यहाँ चाहिँ छेउछेउमा यसरी एकदम आज चाहिँ तर कुहिरो लगाइरहेको छ। र हामी तलबाट आएको साथी यहाँ यति नै होला है दाइ, यहाँको अझै बाँकी छ हो र भगवान्ले होला ढोगेर जाउँ न, ढोक्नु ढोक्नु ढोगेर अझै पनि माथि छ अरे, हामी अब यहाँदेखि अझ माथि जाँदैछौँ। तपाईँहरू सबैजनाले भिडियो हेरिराख्नु होला। ए थान पनि छ, ए बाटो त अप्ठ्यारो रहेछ त दाइ, नि अलिकति माथि नै हो, ए ल जाउँ न त, अब हिँड्नु सकिहालिन्छ बिस्तारै बिस्तारै, तर म
कपाल ब्याट्री चाहिँ अलिकति गाह्रै होला जस्तो छ। निकै तल निकै तल भएर छ त बाटो त है। अँ है यस्तो राम्रो देखिँदो रहेछ नि। अँ त्यही त। ओहो करिना बहिनीको खबर के छ हौ? मेरो यस्तो छ आजको घुमाइ कस्तो भइरहेछ त? राति ड्रोन उडाऊ भनेर आएको तर ड्रोन उडे मौसम एकदम प्रतिकूल बन्यो त्यही भएर अब यसलाई यो मेरो ज्याकेटले यसरी बेरेर अनि एकदम दुःख गरेर किनेको यो ड्रोन हो त्यही भएर यसलाई चाहिँ एकदमै सेफ गर्नुपर्छ भनेर यहाँ झोलामा लगाएर हिँड्न लागेछु। अब हामी अझै माथि पुग्ने बाँकी नै छ। तपाईँहरू सबैजनाले भिडियो अन्तिमसम्म हेरिराख्नु होला। यहाँबाट धेर लाग्दैन आइसक्यो यसले पनि कभर गरेन कि त्यही भएर त्यहाँ चाहिँ यहाँ बस्ने मान्छेहरूले डोकोहरू यहाँनिर खाना बनाउने खाने बस्ने गरेको रहेछ। अब हामी तल फेरि लाग्दैछौँ यहाँ खाना बनाएर खाने ठाउँ यस्तो छ। बाटो चाहिँ चिप्लो रहेछ है। तपाईँ कहाँबाट हिँड्नु भयो तपाईँ यति झर्दाखेरि त अहिले गाह्रो हुने रहेछ नि चिप्लो बाटो त। लड्यो भने त मेरो ड्रोन भाँच्यो भने त हो र बाटो देखाउनु त अब यस्तो चिप्लो छ यो बाटो है झर्दा हिँड्नु पऱ्यो म त मेरो ड्रोन भाँच्यो भने त मरिहालेँ नि म त। सबैजनाले भिडियो चाहिँ सेयर गर्नु होला साथी हो यो तपाईँहरूकै लागि भनेर यति दुःख मैले गरिराखेको छु। माथिल्लो डाँडा हो त माथिल्लो डाँडा हो माथिको हो ए यहाँबाट उद्धो चाहिँ एकदमै ठुलो भिड छ है। यहाँबाट गुल्ट्यो भनेदेखि नि तलको रोड छैन त्यहाँ पुगिन्छ त्यो रोड कति तल छ भन्ने कुरा अहिले हामी आएको बाटो हिँडाइले पनि थाहा हुन्छ। दस पन्ध्र मिनटको फरकमा चाहिँ यो डाँडैभरि चाहिँ यसरी तयामा खियामा रहेछ कुलेको चाहिँ सालिकहरू बनाएको रहेछ। एउटा डाँडा पुरै डाँडा छ यो पुरै डाँडाभरि तपाईँहरूले देख्न सक्नुहुनेछ। निकै समय हिँडेपछि हामी फेरि अर्को ठाउँमा आइपुगेको छौँ। अब यहाँ के छ हेरौँ यहाँनिर र यहाँ पनि तानबुने ठाउँ भनेको चाहिँ फेरि यही सायद अन्तिम पनि हुनसक्छ यहाँ पनि यो हुनसक्छ होइन सायद यता यो जङ्गल छ अब यता होइन रहेछ यो अन्तिम बिन्दु रहेछ किनभने यता जङ्गल रहेछ अनि यही रहेछ लास्ट लगभग 5 मिनट 10 मिनटको फरकमा चाहिँ हामीले यो सालिकहरू देख्न सक्छौँ। र बहिनी यहाँ चाहिँ तान्नुपर्ने ठाउँ तपाईँहरूले म जुम गरेर देखाउनेछु। कतिपय कुराहरू मैले चाहिँ भन मिस्टेक पनि गरेँ होला तपाईँहरूले मिलाएर बुझ्नु होला किनभने मलाई यो मलाई पनि सबै कुराहरू ज्ञान त मलाई पनि थाहा छैन होइन तर पनि हाम्रो किराँत पुर्खाहरूको चाहिँ हाम्रो आदिम पुर्खाहरूको एक खालको चाहिँ जुन हाम्रो उद्गम स्थलको बारेमा चाहिँ मलाई पनि
बुझ्नु मन लागेको हो के त्यही भएर मैले तलबाट दाईलाई रिक्वेस्ट गरेर हाम्रो आदरणीय दाईलाई रिक्वेस्ट गरेर जाऊँ दाई भनेर दाई हलेसी जाँदै थाकिसक्नु भएको थियो तल मलाई चिने मेरो फ्यानहरू पनि भेटियो अनि अझ मलाई चाहिँ अझ अझ खोटाङको फ्यानहरू भेट्दै गर्दै झर्ने खोटाङको बारेमा अझ बनाउनु मन लाग्यो अनि म त यहाँ त आउँछु आउँछु भनेर सोचेको थिएँ अनि दाईलाई दाई दाई जाउँ नजाउँ भनेर दाईले पनि लुबल लब लगाएको बहिनी भनेर चाहिँ यहाँ निकै तलदेखि निकै हिँड्नुपर्ने रहेछ अब हिँड्नु नसक्नेलाई चाहिँ अलिकति गाह्रै हुँदो रहेछ तर पछि हिँड्ने बानी भइरहेको दाई झन् हिँड्नुमा एकदम उहाँ चाहिँ सोखिन मान्छे उहाँ झन् भर्खर मान्छे हिँड्नु उदयपुरको चेली बहिनी आउनु भएको रहेछ खोटाङमा आउँदाखेरि उहाँसँग हिँड्ने मौका पायो यो अवसरको लागि चाहिँ सबैजना भाइ सञ्जीव दाईलाई पनि धेरै धेरै धन्यवाद छ अनि विशेष त यो समय आजको अलिकति अनुकूल भए पनि एउटा एडभेन्चर टाइपको छ यो छुट्टै खालको यात्रा भइरहेको छ आजको दिनमा अनि बहिनीले चाहिँ यो हाम्रो हलेसी नगरपालिका जुन हलेसी तुवाचुङ नगरपालिकाको हलेसी गएर आइसकेपछि निको तुवाचुङमा पनि यसो जम्मा त उहाँले पनि एउटा इच्छा राख्नुभएको कारणले गर्दाखेरि फेरि यो अब हामी त यहाँको स्थानीय भएर बेला मौकामा जुनै पनि समयमा आउन सकिन्छ बहिनीलाई अब यो फेरि आउनुको लागि त गाह्रै हुन्छ अब कोहीले आउने के आउने फिक्स होइन त्यही भएर आएको बेलामा चाहिँ यो ठाउँ छुट्याउनु हुँदैन भनेर बहिनी र म आएको छौँ अनि अहिले चाहिँ हामी लास्ट हाम्रो यो उमा बहिनी खियामाको थान तान बुने स्थानमा यो थान भन्छ यसलाई त्यो ठाउँमा आइसकेको छौँ अनि अब हामी यहाँनिरबाट चाहिँ एकछिन तपाईँहरूलाई भिडियो दृश्य देखाएर चाहिँ यहाँबाट फेरि फर्किन्छौँ त्यो लास्टै हो दाइ लास्ट लास्टै है आइपुग्यो र तान बुने ठाउँ भनेर चाहिँ देख्न सक्नुहुनेछ यसरी यो ढुङ्गाहरू छ अब यसो के होला अब खासै मलाई चाहिँ त्यति धेरै थाहा नभएको कारणले यो छ नि जुन यो दुलो देखाउनु त्यहाँनिर त्यो पहिला त धागो हुन्छ नि त तान्दाखेरि त धागो छैन हजुर त्यो धागोहरू तपाईँले त्यो कति मेसिनमा पनि हुन्छ नि त्यस्तै धागो अड्काउने ठाउँहरू हो कि हजुर अनि विशेषताहरू यसको बारेमा यहाँ पनि यस्तो छ यसरी अचम्म हामीले देख्न सक्छौँ यो ढुङ्गाइ यस्तो यस्तो दुलो छ होइन यहाँ चाहिँ यस्तो छ यहाँ यसरी खोपिएको जस्तो छ यहाँ एउटा झाड पलाएको छ टिपिदि यस्तो छ खोपिएको यहाँ अचम्म तपाईँहरूले चाहिँ यो दृश्य देख्न सक्नुहुनेछ यहाँ यहाँ यस्तो यहाँ यस्तो यस्तो आकारको ढुङ्गा चाहिँ दुलोहरू परेको यहीँ यहीँ छ अनि यहीँ छ यो लाइलगी भन्छौँ भयो है अनि यहाँ यस्तो त्यहाँ बस्ने ठाउँ छ त्यहाँ बसेर सायद यता बुन्ने होला होइन यो चाहिँ यहाँ त्यहाँनिर बसेर यहाँ पानी जमिराखेको छ अहिले पानी एकदमै परिराखेको छ र यसरी बुन्ने ठाउँ हामीले यहाँनिर बहिनी खियामाले तान बुन्ने ठाउँ यसरी हामी देख्न सक्छौँ र यहाँ यसरी बनाएको छ अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ अब यसको बाद फर्किने बेला चाहिँ एकदम चिप्लो यस्तो छ है साथी फर्किने बेला चाहिँ र हामी चाहिँ अब माथिबाट झरेर पनि यहाँ झोलाहरू यो स्ट्यान्डहरू चाहिँ ब्यागमा लाउन लागेको छौँ र दाई पनि आफ्नो सामान ब्यागमा हाल्दै हुनुहुन्छ हतार हतार मलाई आज मलाई आज धेरै तिमीले डुलायो भन्दै हुनुहुन्छ अब होइन बहिनीलाई त विशेष धन्यवाद छ बहिनीले गर्दाखेरि मैले पनि यो ठाउँमा आउने मौका पाएँ फेरि पनि आउने मौका पाएँ अनि मेरो पनि यहाँको भ्लग्स आउँछ करिना बहिनीको पनि आउँछ मेरो चाहिँ मैले पनि अघि पनि भनिहालेँ पवन राई भ्लग्स युट्युब च्यानल छ मेरो चाहिँ अलिकति कमेडी कमेडी पारेको मान्छे छु म चाहिँ मेरो चाहिँ अब त्यस्तो छ यहाँहरूले माइन्ड नगरिदिनु होला सो मेरो पनि युट्युब च्यानल पवन राई भ्लग्समा गएर यसो हेरिदिनु होला करिना बहिनीकोबाट मैले रिक्वेस्ट गरेँ यहाँहरू सबैजना हाम्रो चाहिँ यहाँनिर झुलो तुम्लो के भन्छ यसलाई यस्तोलाई मिलाउने काम हुँदैछ हाम्रो जस पानी परेको समयमा नि करिना बहिनीले एकदम धेरै दुःख गरिराख्नु भएको छ म चाहिँ यति चाहिँ भन्छु कि बरु मेरो हेर्नु नहेर्नु तर करिना बहिनीलाई चाहिँ सपोर्ट गर्नु किनभने उहाँ धेरै एकदम स्ट्रगल गर्नु भएको छ बिचरा मलाई त एकदमै उहाँप्रति चाहिँ सम्मान पनि लाग्छ माया पनि लाग्छ एकदम छोरी मान्छे
चाहिँ यति हिम्मत बोकेर चाहिँ होइन यति सङ्घर्षका साथ यसरी चाहिँ तपाईँहरूलाई चाहिँ यो ठाउँको चाहिँ बारेमा तपाईँलाई यो ठाउँ घुमाउँदै हुनुहुन्छ युट्युब मार्फत भिडियो मार्फत त्यसको लागि पनि बहिनीलाई चाहिँ एकदम सपोर्ट गरिदिनु होला, उहाँलाई कमेन्ट गरिदिनु होला, अनि तपाईँहरूलाई केही यसो माया लाग्छ दया लाग्छ भने मलाई पनि यसो अलिअलि हेरिदिनु ल। थ्याङ्क यू सो मच दाईलाई, धेरैभन्दा धेरै दाईले मलाई हेल्प गर्नुभएको छ, दाईले गर्दा नि मेरो चाहिँ यहाँ भिडियोहरू यहाँसम्म तपाईँले देख्नु पाउनु भयो, त्यो भएको कारणले दाईलाई पनि एकदमै सपोर्ट गर्नुहोला, दाईले गर्दा नि हो मेन आज चाहिँ तपाईँहरूले यो जुन यहाँको भिडियोहरू हेर्नु पाउनु भएको। र हामीले यहाँको तयामा खियामाको र यो ठाउँको चाहिँ जुन तपाईँहरूलाई हामीले केही कुराहरू यहाँको बारेमा चाहिँ भन्दै गर्दाखेरि कतिपय कुराहरू चाहिँ अलिकति हामीलाई थाहा पनि नभएको पनि हुनसक्छ, अब कतिपय कुराहरू हामीलाई थाहा भएको कुराहरू चाहिँ दाईले पनि मलाई सेयर गर्नुभएको छ, भन्नुभएको छ, तपाईँहरूले सुनिसक्नु भयो र मैले पनि मलाई थाहा भएको कुराहरू मैले भने र कतिपय कुराहरूमा हामीलाई अलिकति त्रुटि पनि भयो होला, त्यसको लागि चाहिँ अब तपाईँले मिलाएर बुझ्नु होला, हामीले जानेको बुझेकोसम्म चाहिँ हामी सबै राखेको छौँ र अब त्यही नै हो, अब हामी फर्किन लागेको छौँ र दाई र मेरो सायद यो अन्तिम भ्लग पनि हुनसक्छ, अब यहाँदेखि उता अब मौसम एकदम आज पानी परेर यहाँ सबै म भिजिसकेको छु, मेरो ब्याग यहाँ भिजिसकेको छ, दाई पनि बिचरा उहाँको त झन् छातै थिएन, यहाँ तल छाता मागेर दाईले मलाई तर छाता ओर्नु भएन हावाको कारणले, मेरो छाता पनि देखाइदिउँ म उहाँहरूलाई होइन, मेरो छाता चाहिँ एकदमै तपाईँको हेर्नुहोस् यो चाहिँ अमेरिकाबाट मैले छाता मगाएको छु, यस्तो खालको छाता चाहिँ यो संसारमा एक एउटा मात्रै हो, यस्तो गर्दाखेरि यस्तो हुन्छ, अनि तपाईँको कताबाट ओढ्ने जस्तो तपाईँको यो लो एङ्गलबाट ओढ्ने कि अथवा तपाईँको हाई एङ्गलबाट ओढ्ने चाहिँ हावा भन्नेलाई पनि पल्टाइदिन्छ, अनि अर्को कुरा भनेको जस्तै यहाँनिरको विषयमा चाहिँ मलाई पनि त्यति धेरै चाहिँ ज्ञान छैन, यदि हामीले मिस्टेक गरेको छौँ मिस्टेक बोलेछौँ भने पनि तपाईँहरूले चाहिँ मुनतिर कमेन्ट बक्समा गर्ने ठाउँ छ, त्यहाँनिर चाहिँ एकदमै सभ्य भाषामा यहाँको ठाउँको बारेमा तपाईँलाई थाहा छ भनेदेखि कमेन्ट गरिदिनु होला, त्यो कारणले चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई पनि अझ आगामी फेरि आउने समयमा यहाँको भिडियो बनाउनुको लागि हामीलाई पनि केही अवसरहरू मिल्छ, तपाईँहरूको यदि यहाँको विषयमा जानकारी छ भनेदेखि मुनतिर कमेन्टमा तपाईँहरूले यहाँको ठाउँ भनेको चाहिँ यस्तो यस्तो है भनेर तपाईँहरूले पनि भनिदिनु सक्नुहुन्छ, त्यही आशा गर्दछौँ, हामीले पनि कति ठाउँ यो ठाउँहरूको विषयमा चाहिँ त्यति धेरै अब ज्ञान नभएर हामीले जति बुझाउनु पर्ने त्यति बुझाउनु पनि नसकेको पनि होला, त्यही हो तपाईँहरूलाई यदि हेर्दै गर्दाखेरि यो विषयमा यो ठाउँको बारेमा थाहा छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, अब त्यही नै हो ल, तपाईँहरू पनि आउनु होला, यहाँ आउँदाखेरि चाहिँ तपाईँहरूलाई राईहरू मात्रै आउने ठाउँ होइन यो चाहिँ, तपाईँहरू जस्तै अरू पनि अरू जातिको व्यक्तिहरूले पनि तपाईँहरूले सबैजनाले हेरिराख्नु भएको छ होला, तपाईँहरू आउनु होला किनभने यहाँ एकदमै फ्रेस हुन्छ होइन, अनि यहाँनिर एकदम डाँडा डाँडा छ, यहाँनिर तपाईँले ठ्याक्कै चाइनाको चाहिँ यहाँनिर ग्रेट वाल जस्तो माथिसम्म धेरै माथिसम्म देख्नु सक्नुहुनेछ, तपाईँले त्यो चाइनाको एक खालको झल्को चाहिँ तपाईँहरूले मेटाउनेछ होइन, यहाँदेखि माथिसम्म छ, अनि यो डाँडामा चाहिँ एकदम आएर चाहिँ यहाँनिर यहाँ चौडीहरू छ, यहाँ बसेर चाहिँ टिकटक भिडियो बनाउन सक्नुहुनेछ, यहाँ चाहिँ आनन्द आएर ग्रुपमा आएर पनि यहाँको वरिपरिको चाहिँ मैले केही देख्न सकिनँ होइन, तपाईँहरूले देख्न सक्नुहुनेछ, अलिकति खुलेको बेला आउनु होला, तल मेन हाइवेबाट चाहिँ तपाईँ 5 मिनट हिँड्नुभयो भने ठ्याक्कै यहाँ 5 मिनट धेरै होइन 5-10 मिनट हिँड्नुभयो भने तपाईँ आइपुग्नुहुन्छ, सुई सुई हिँड्दा तपाईँ 5 मिनटमा आइपुग्न सक्नुहुनेछ, तर भन्ने चाहिँ 1 घन्टा झन्डै लाग्छ समथिङ भन्नु थियो, तर हामीलाई चाहिँ लागेन, एकैछिनमा हामी आइपुग्यौँ, तपाईँहरू आउनु होला र खोटा आउँदाखेरि तपाईँहरूले एकदमै छुटाउनु नहुने ठाउँ है यो चाहिँ, आएर घुमेर जानु होला र सबैजनालाई मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच, र यहाँदेखि चाहिँ अब मेरो ठ्याक्कै भिडियो चाहिँ कहाँ कहाँ आउँछ म भन्न सक्दिनँ, मौसम चाहिँ एकदम खराब भएको कारणले चाहिँ भने जस्तो ठाउँमा चाहिँ हामी पुग्न सकिरहेको छैनौँ होइन, अनि त्यो भएको कारणले चाहिँ अब मुन्दुम ट्रेलमा म खास मुन्दुम पथमार्गको लागि म खास हिँडेको, तर यहाँ आउँदाखेरि खोटाङको पनि भिडियोहरू बनाऊ भनेर बनाएको र हाम्रो दाई बिचरा छाता ओढेर मलाई सहयोग गराउनु भएको छ, अब हामी यहाँबाट हिँड्दैछौँ र सबैजनाले फेरि पनि म पवन राई भ्लगलाई सबैजनाले जुन मैले मेन्सन गरेछु तल तपाईँहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला, उहाँको हेर्नु होला, तपाईँहरूले खोटाङको ताजा अपडेटहरू कहाँ कहाँ घुम्ने ठाउँ छ कस्तो कस्तो ठाउँ छ त्यो चाहिँ तपाईँहरूले मेरो भिडियो भन्दा पनि उहाँको भिडियोमा चाहिँ तपाईँहरूले यस्तो राम्रो ठाउँहरू देख्न सक्नुहुनेछ र सबैजनालाई बाबाई सेउ अब बाई गरौँ है दाई बाई गरौँ अब अनि मैले पनि यहाँबाट अब लगभग जाँदा जाँदै भिडियोलाई कमेन्ट गरिदिनु होला लाइक गरिदिनु होला सकिन्छ सेयर गरिदिनु होला सपोर्ट गरिदिनु होला माया गरिदिनु होला अझै आगामी दिनहरूमा राम्रो राम्रो भिडियो बहिनीले ल्याउनेछ मेरो पनि यही अनुरोध छ अनि मेरो चाहिँ जिन्दगी हेर्नुहोस् युट्युब र मेरो छाताको जिन्दगी तपाईँहरूको साथ सपोर्टको एकदमै खाँचो छ होइन अनि यहाँको साथ सपोर्टको चाहिँ नि खाँचो छ तपाईँले साथ सपोर्ट गर्नुभयो भनेदेखि आगामी आउने आर्थिक वर्षमा मैले नयाँ छाता पनि किन्ने बाटो भन्ने छ हस् त थ्याङ्क यू म त सबै भिजिसकेको छु यहाँ म सबै बोल्दा पनि ल सबैजनालाई बाई सेउ टोपी यहाँ राखिरहेको छु अब लगाएर हिँड्नु पर्यो।